तिम्रो मायाले बाँधेर राख मेरो हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानी नानीको आवाज सुनुस् त। जान देऊ मलाई अब हजुरको मन प्रफुल्लित भएन र? माया सजै अझै गडा यो सुमधुर मिठासपूर्ण आवाजले हजुरको मन छोएन र? तिमीले त होइन तिम्रा भाकाहरूले। रोचक कुरा त के छ भने नानीले हरेक बिहान बुवा आमालाई गीत सुनाउनु पर्ने नियम रहेछ यस घरमा। मैले पनि होइन मेरा आँखाहरूले। म स्कुल जाने बेलामा बाबालाई सुनाइदिएर जान्छु। बुवा भन्नुहुन्छ छोरीको आवाज मेरो लागि औषधि हो। छोरी त मेरो ट्रिटमेन्ट औषधि हो। आफू लुके अल्पिएर सखीलाई रुहाउने। हरेक बिहान एक खुराक नखाइकन दिनको सुरुवात नै हुँदैन। आयो सखी गोकुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा। यो कलिलो उमेरमा उनी भित्र देखिएको यस अद्भुत कलालाई पक्कै पनि सम्मान गर्नुपर्छ। म नानीको अगाडि म गीत गाउन मलाई लाज लाग्छ। छोरी हो तर लाज लाग्छ। उनले गिजेराखेका हुन्छन् मलाई बाबा कसरी गाउनु भएको गीत भनिरहेका हुन्छन्। सम्मान स्वरूप यो भिडियोलाई लाइक गरिदिनु होला र उनको आवाज कस्तो लाग्छ अवश्य कमेन्ट गरिदिनु होला। ए आमा दसैँ आयो रे ए बाबा आएन। दसैँ नै आएन। र हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् पुरा भिडियो हेरौँ। आज नानीसँग निकै नै रमाइलो कुराकानी हुनेछ। माया बसेको धुदा पनि नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी बिर्तामोड झापामा छौँ। हामीसँग आज बाल गायिका हुनुहुन्छ, बाल गायिका भनौँ। उहाँको आवाज निकै नै सुमधुर छ, मिठासपूर्ण छ। अनुजा कडरिया। यसभन्दा अगाडि पनि विभिन्न मिडियामा तपाईँले भिडियो हेर्नुभएको हुनसक्छ। उहाँको आवाज कस्तो छ कमेन्ट गर्नुहोला, अवश्य पनि तपाईँलाई मन पर्नेछ। उहाँको आवाज मलाई पनि एकदमै मन परेर म उहाँको घरसम्म आएको छु हामीसँग कुराकानी गर्नको लागि। अनुजा साथसाथै उहाँको बाबा मामु पनि हुनुहुन्छ। हामी समग्रमा उहाँ तिनैजनालाई स्वागत गर्नेछौँ। सबैलाई स्वागत छ। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। कुमार कडरिया। हजुरको? मन्जु कडरिया। नानु, वाट इज योर नेम? अनुजा कडरिया। अनि कति क्लासमा पढ्नुहुन्छ नानु? 2 मा। 2 मा। कति वर्षको पुग्नु भयो? हाउ ओल्ड आर यु? 7 इयर्स ओल्ड। तपाईले मिठो गीत गाउनुहुन्छ अरे हो? हो। कसले भन्नुहुन्छ? सबैजनाले। तपाईलाई पनि गीत गाउन निकै मन पर्छ होला नि त हैन? हो। घरमा कति बेला चाहिँ तपाईले गीत गाउनुहुन्छ? म स्कुल जाने बेलामा बाबालाई सुनाइदिएर जान्छु। जहिले स्कुल जाने बेलामा जहिले बाबालाई दबाई जस्तै एकचोटी गाएर सुनाएर जानुहुन्छ? हो। अनि बाबाले के दिनुहुन्छ? किटक्याट। ओ माय गॉड। जहिले स्कुल जाने बेलामा गीत गाएर सुनाउने बाबालाई अनि एउटा किटक्याट लाने स्कुल है? हो। धेरै राम्रो रहेछ। लु अब सबैभन्दा सुरुमा हामीलाई तपाईको आवाज सुन्न एकदम हतार भइसक्यो। एउटा गीत सुनाइदिहाल्नु पर्यो। कुन सुनाउनुहुन्छ? तिमीले त होइन। ओके ल। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै कस्तो गाडा माया बसेको धुदा पनि जाँदैन जाने। त्यसै कस्तो गाडा माया बसेको धुदा पनि जाँदैन जाने। माया भन्ने यस्तै हो कि मलाई मात्र यस
रुदा पनि जाँदैन जाने तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। वाउ कस्तो साह्रो मन पर्यो। बाबालाई कस्तो लाग्छ आफ्नो छोरीको आवाज? छोरी नसम्झिकन भन्दाखेरि है मलाई तपाईँको छोरी एकछिन मानौँ होइन, त्यसको आधारमा चाहिँ तपाईँले भन्नु न कस्तो लाग्छ छोरीको आवाज? छोरी त मेरो ट्रिटमेन्ट है औषधि हो। एक खुराक नखाइकन दिनको एकदमै एकदमै। अघि छोरीले भनिहालिन् कि म जब खाना खान आउँछु घरमा उसको टाइम मिलाई म्यानेज गरेर आउँछु 8:30 बजी करेक्ट। उसको 9:30 बजी गाडी आउँछ, 8:30 बजी म पनि खाना खाएर तयारी हुन्छु, नानी पनि तयारी हुन्छन्। गाडी आउनुभन्दा अगाडि 3टा गीत जहिले पनि ट्र्याकमा लगाएर कम्पलसरी उसले गाइदिनै पर्छ। यो हामी दुईजनाको बाचा बन्धनै हो, छोरी र मेरो। नानुलाई चाहिँ झर्को लाग्छ कि लाग्दैन? बाबालाई दिनै गीत सुनाउनु पर्छ है, म त आज गाउँदिनँ भन्नु जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन। लाग्दैन है, रमाइलो लाग्छ। किटक्याट बेटिङ त्यसपछि किटक्याटको सवाल छ। मामुलाई चाहिँ कस्तो लाग्छ छोरीको आवाज? कति बेला चाहिँ छोरीले गाएको सुनुम लाग्छ? उसले गाउन त जतिखेरै पनि यताउति हिँड्दा पनि गुनगुनाइ गीतै मात्रै गुनगुनाइरहेको हुन्छ। त्यसमा पनि उसले जहिले पनि बिहान स्कुल जाने बेलामा चाहिँ रेडी भएर 2टा 3टा जहिले सुनाएर हिँड्छिन्। रुटिनै उसको। जस्तै अब नानी सानो छिन् है, अब उसलाई पढाइमा कतिको लगाव छ त्यो तपाईँलाई थाहा होला। जस्तै पढाइलाई छोडेर ऊ अलिकति सङ्गीततर्फ ढल्किने अनि पढाइ बिग्रिने जस्तो सम्भावनाहरू कस्तो देख्नुहुन्छ? होइन यस्तो छ, तपाईँको 5:30 बजी के अरे 5 बजी सङ्गीत क्लासमा हामी पुगेका हुन्छौँ। 6 साढे 6 बजी भनेको सबैकै बच्चाहरूको उठ्ने टाइम हुँदो रहेछ। 6:30 बजी चाहिँ हामी घरमा आइपुगेका हुन्छौँ। त्यो टाइममा चाहिँ ऊ फ्रेस भइसकेका हुन्छन् र उनको एउटा दिमाग चाहिँ मिडो माइन्ड भन्छ नि, खाली दिमाग, त्यो खाली दिमाग बनेर आइसकेको हुन्छ। र त्यो खाली दिमागमा चाहिँ घरमा आइपुग्दाखेरि उनले जुन कुराहरू पढ्छिन् एकदमै त्यो चाहिँ टक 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 दिमाग उसको फ्रेस दिमागले चाहिँ क्याच गरिरहेको हुन्छ। र उसलाई चाहिँ जुन सङ्गीतको अवस्थाभन्दा अगाडि भन्दा अहिले जुन त्यो क्षेत्रमा प्रवेश गरे पछाडि चाहिँ पढाइमा धेरै राम्रो सुधार भएको मैले चाहिँ पाइरहेको छु सर। नानु कुन सङ्गीत विद्यालयमा जानुहुन्छ? सरगम। उहाँको सर चाहिँ दीपक रायमाझी। है, तपाईँलाई कस्तो लाग्छ दीपक सर? राम्रो लाग्छ। अनि दीपक सरलाई चाहिँ तपाईँ कस्तो लाग्छ? कतिको माया गर्नुहुन्छ? माया गर्नुहुन्छ। दीपक गुरुले धेरै माया गर्नुहुन्छ। अँ। अनि दीपक गुरुलाई चाहिँ तपाईँले सुनाइराख्ने गीत चाहिँ कुन हो? तिम्रो जस्तो मुटु अनि त्यसले रगत मागे। त्यो 2टा चाहिँ धेरै सुनाउनुहुन्छ है। अनि तपाईँको साथीहरू चाहिँ कस्तो छन्? तपाईँ जस्तै मिठो गीत गाउने मिठो स्वर भएका छन् कि लापा खेल्ने छन्? चुच्चा छन् साथीहरू? छैनन्? सबैले गाउनुहुन्छ, साथीहरूले पनि गाउनुहुन्छ तपाईँ जस्तै कि गाउनुहुन्न? स्कुलमा साथीहरू गीत गाउनुहुन्छ कि न तपाईँ जस्तै अरूले? गाउनुहुन्छ? नानुले कति चक्च गर्छन् घरमा? छैन त्यस्तो चकचकेर बिगारेर छैन। नानु तपाईँलाई डान्स पनि गर्न धेरै मन लाग्छ अरे हो? अनि कति घन्टा गीत गाउनुहुन्छ दिनमा? कति घन्टा चाहिँ नाच्नुहुन्छ? धेरै नाच्दिनँ। धेरै नाच्नु धेरै नाच्नुभन्दा धेरै गीत गाउनुहुन्छ। मामुले आफ्नो छोरी अब जन्मे पछाडि पहिलोचोटि आवाज चाहिँ छोरीले गीत गाउँदो रहेछ नि भन्ने खालको कहिले थाहा पाउनु भयो? नर्सरी एलकेजीमा पढ्दाखेरि एउटा युट्युबमा हेरेँ, मलाई साह्रै मन पर्थ्यो ए बाबा दसैँ आयो रे भन्ने गीत। त्यो चाहिँ विदेशमा बुवा आमा हुनुहुँदो, उस नानीको बुवा आमा विदेशमा, यताबाट भिडियो कलमा चाहिँ उसले गीत गाएर बाबुआमालाई सुनाएको गीत उसलाई साह्रै मन पर्थ्यो। अनि जहिले त्यत्तिकै हेरिरहन्थेँ। अनि क्लासमा मेमहरूले कसलाई गीत गाउन आउँछ भन्दाखेरि मलाई आउँछ भनेर उसले त्यही गीत सुनाइदिए। त्यो गीत सुनाइदिएपछि भनेको अनि मेमले त्यही प्रोग्राममा गराइदिनु भयो। प्रोग्राममा गराइदिँदाखेरि उसले त्यहाँ गाएपछि चाहिँ अनि राम्रो लागेको। नानु सुनाइदिनु पर्यो नि त त्यो गीत हामीलाई। अब दसैँ त अहिले आएको छैन, केही समय पछाडि आउँछ होइन? सुनाइदिनु ए आमा दसैँ आयो रे ए बाबा आएन। दसैँ नै आएन? दसैँ आएन कि गीत आएन? तिहार आयो रे।
आएन कि गीत आयो ठिकै छ यसको बदलामा हामीलाई अर्को गीत सुनाउने नि त है तिमीले बाटो फेर्यौ अरे अरे कहिलाई हेर्यौ अरे तिमीले बाटो फेर्यौ अरे अरे कहिलाई हेर्यौ अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हर्यौ अरे तिमीले बाटो फेर्यौ अरे अरे कहिलाई हेर्यौ अरे यो कसले गाउनु भएको थाहा छ तपाईँलाई मेलिना राईले हो तपाईँ सङ्गीत गुरुकोमा गइरहँदाखेरि है तपाईँ जस्तो अरू साथीहरू चाहिँ हुनुहुन्छ कि हुन्न सिक्ने तपाईँ जति नै सानो उमेरको हुनुहुन्छ अनि सबैभन्दा राम्रो गाउने चाहिँ तपाईँ होला त्यहाँ मध्ये कि को को नानु तपाईँ नै हो तपाईँ को गायक गायिकालाई चिन्नुहुन्छ भन्नुहोस् त कसको गीत गाउनुहुन्छ बढी को चिन्नुहुन्छ म गोपाल निरञ्जन तारादेवी अनि नारायण गोपाल नानुले किन खालि 3 जनाको मात्र नाम लिन्छन् उहाँ जस्तो चाहिँ बनाउने अथवा मोडर्न गीततिर नढल्काउने तपाईँको पनि विचार हो कि यस्तो जस्तो सदाबहार गीत भनेको सधैँ गुन्जिरहने गीत हुन् र अहिले जुन प्रकारका गीतहरू हामीले सुनिरहेका हुन्छौँ क्षणिक आनन्द लिए तापनि एउटा सदाबहार बहने भनेको त यही प्रकारका गीतहरू नै हुन् त्यसले गर्दा सदाबहार नै नानीको गीतहरू गुन्जियोस् भन्ने मेरो चाहना हो र अन्य गायककारहरूको गीत पनि धेरै राम्रा छन् तर पनि अहिले चाहिँ उनले यस्ता गीतहरू गाउन सकेपछि त पछि अरू गीत त उसको लागि साधारण गीत हुन्छन् उनले गाइ नै हाल्छन् गाह्रो कुरा छैन भन्ने मेरो चाहिँ अपेक्षा हो जस्तै तपाईँले नानीलाई गीत सङ्गीतमा रुचि राखिराख्दाखेरि तपाईँको सानोमा नानी जब सानो थिइन् तपाईँको छोराछोरीलाई चाहिँ यस्तो बनाउँछु भन्ने सपनामा त अर्कै किसिमको थियो कि बा होइन त्यो भन्दा पनि उसको जुन एउटा लक्षण देखेपछि त जुन एउटा प्रतिभा देखेपछि प्लान त अरू कुरा हुन्थ्यो नि होला जस्तो अब कुनै कुरा अगाडि एउटा झल्को नआइ त यस्तो बनाउँछु भनेर त हुँदैन नि त होइन र हो उसको चाहिँ अब एउटा झल्को आयो झल्को आएपछि आफूले एउटा डिजाइन गरियो यस्तो चाहिँ बनाउन पाए हुन्थ्यो भनेर डिजाइन गरी त्यही नै हो सर तपाईँ स्वयं आफू पनि तबला वादक तपाईँ पनि त गीत गाउनुहुन्छ होला होइन म नानीको अगाडि म गीत गाउन मलाई लाज लाग्छ छोरी हो तर लाज लाग्छ उनले गिजिरहेका हुन्छन् मलाई बाबा कसरी गाउनु भएको गीत भनिरहेका हुन्छन् नानो बाबालाई सिकाउनु पर्यो नि त तपाईँले पनि गीत गाउन तपाईँ यस्तै मिठो गीत गाउने बनाउनु पर्यो बाबालाई नसिकाउने भन्नु त के खानुहुन्छ अरे तपाईँ किन यति मिठो गीत गाउनु भएको अरे किटक्याट खाएर हो भन्नु न के खाएर त नि के खाएर यस्तो मिठो गीत गाउनुहुन्छ घिउमा खाएर हो कि नानुले रियालिटी सोतिर चाहिँ यस्तो कम्पिटिसनतिर कतिको भाग लिएको छ उसलाई त्यही त यस्तो कम्पिटिसनमा भाग लिने भन्दा पनि उसलाई चाहिँ मैले त्यस्तोमा धेरै पार्टिसिपेट गराउन अहिले चाहिरहेको छुइनँ यसपालि अब कारणवश त्यो पेप्सन कम्पिटिसनमा गइन् त्यहाँ 20-25वटा स्कुलको बिचमा ऊ फर्स्ट भइन् अनि जिल्ला कम्पिटिसनमा गइन् त्यहाँ साह्रै बढी रुचाइदियो नानीलाई सर्वोत्कृष्ट भनेर त्यहाँ नानीलाई घोषणा गरियो जुनियरबाट त्यस्तै नै छ र अबका आउँदा दिनमा त पक्कै पनि अब झन् राम्रो हुन्छ भन्ने मैले लिइरहेको छु र कम्पिटिसनमा धेरै लाग्ने भन्दा पनि पहिला उसमा चाहिँ निखारपन बढी आओस् भन्ने मेरो चाहना हो र उसलाई चाहिँ अब जति सक्दो आफ्नो ठाउँबाट कसरी हुन्छ के गरेर हुन्छ उसलाई चाहिँ साधना बढी गराएर चाहिँ एउटा परिपक्व बनाएर निकाल्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो नानु तपाईँ भजन पनि निकै मिठो गाउनुहुन्छ अरे हामीलाई एउटा भजन पनि सुनाइदिनु पर्यो आयो सखी गोकुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो आयो सखी गोकुलमा
वृन्दावनको चौतारीमा रसलीला रचाउने वृन्दावनको चौतारीमा रसलीला रचाउने आफू लुकी अल्पिएर सखीलाई रुहाउने आफू लुकी अल्पिएर सखीलाई रुहाउने आयो सखी गोकुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो आयो सखी गोकुलमा। नानुलाई सबैभन्दा माया कसको लाग्छ? कसको बढी माया लाग्छ? कसैको लाग्दैन? बुझ्नु भएन क्या मैले बोलेको? कसको बढी माया लाग्छ तपाईँलाई भनेको नि? मामु र बाबाको। मामु र बाबाको? अरूको लाग्दैन? बुवाको लाग्दैन, दादाको लाग्दैन, सबैको लाग्छ है। अनि बाबाले पिट्नुहुन्छ कि चकचक गऱ्यो भने मामुले पिट्नुहुन्छ? कसैले पिट्नुहुन्न कि चकचक कहिले गर्दैन नानुले? चकचक गरेको छैन अहिलेसम्म? अनि बाबा मामुले अहिलेसम्म पिट्नु पनि भएको छैन? छैन है। स्कुलमा पनि तपाईँले अब क्लासमा पनि गीत सुनाउनुहुन्छ टिचरहरूलाई? सुनाउनुहुन्छ। सबैभन्दा मनपर्ने टिचरको नाम चाहिँ के हो तपाईँको? मनोज सर। मनोज सरले चाहिँ तपाईँलाई गीत गाऊ भनिरहनुहुन्छ होला होइन त्यसो भए? अनि तपाईँलाई नाच्नु गाउनु बाहेक अरू के गर्नु मन लाग्छ? के खानु मनपर्छ? कहाँ जानु मन लाग्छ घुम्न? भन्नु छ? के गर्नु मन लाग्दैन? गाउने र नाच्ने मात्रै अनि? पढ्न अब चाहिँ कुरा आयो। अनि नानुले भजन चाहिँ कहाँ कहाँ गाउनुहुन्छ? कहाँ गएर गाउनुहुन्छ? कीर्तन अनि दुर्गा पूजा। कीर्तन र दुर्गा पूजामा कोसँग जानुहुन्छ? बाबा र मामुसँग। बाबा र मामुसँग भजन गाउनुहुन्छ। अनि नानु भोलिपर्सि को जस्तो बन्ने अरे? तारादेवी। तारादेवी। उहाँको कतिवटा गीत छ तपाईँलाई भन्नु छ? थाहा छ? 2टा। कुन कुन गीत छ? फुलको थुङ्गा अनि उकाली ओह्राली। त्यो 2टा चाहिँ तारादेवीको तपाईँलाई थाहा छ? अरू थाहा छैन? थाहा छ तर आउँदैन। होइन थाहा चाहिँ थाहा छ है, त्यो 2टा चाहिँ आउँछ। ए ठिकै छ, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब नानुले जाँदा जाँदा एउटा मिठो गीत गाउने अनि हामी कार्यक्रम बन्द गर्ने होइन? अनि पछि फेरि भेट्नेछौँ नानुलाई। कुन गीत गाउने अब लास्टमा? तिम्रो मायाले बाँधेर राख। ओके लु गाउनुहोस् त। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान देऊ मलाई अब टाढा माया होस् अझै अझै गडा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् आधीहुरी सम्बन्धमा कहिले नआओस् आधीहुरी सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया होस् अझै अझै गडा। ओके थ्याङ्क यू नानी, यति मिठो गीत सुनाउनु भयो। सम्भवतः सबैलाई हेर्नुहुने सुन्नुहुने सबैलाई मन पर्यो होला, कमेन्ट गरिदिनु होला। सानो नानी छिन् हामीसँग, आजको कुराकानी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुर? नानीलाई सबैले माया गरिदिनु होला, आफ्नो सानो छोरी सम्झेर माया गरिदिनु होला। र यसरी हजुरहरू एउटा नानीको सानो प्रयासलाई खोजी खोजी घरमा आइदाखेरि एकदमै खुसी लागेछ। यस्तो प्रतिभाहरू सबैतिरबाट हजुरले खोजी गरेर चाहिँ एउटा मिडियामा ल्याइदिनु होला, जसबाट चाहिँ लुकेको प्रतिभाहरू आज खुलेर देख्न सकियोस्। धेरै प्रतिभाहरू हुनसक्छ नानी जस्तो आज लुकेर बसेको हुनसक्छ। र यो आज जुन हजुरहरूले लिइराख्नु भएको छ नानीको एउटा प्रतिभालाई
मिडियामा देखाउनको निम्ति लिइराख्नु भएको छ। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै दर्शकवृन्दहरूलाई नानीको निम्ति, नानीको एउटा उत्प्रेरणाको निम्ति, प्रोत्साहनको निम्ति कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मेरो सानो नानीलाई आफ्नो छोरी सम्झेर भन्न चाहन्छु। हुन्छ, सबै तिनैजनालाई धन्यवाद छ कुराकानीको लागि। नानु अब जाँदा जाँदै सबै हेर्नुहुने दादा दिदी अङ्कल आन्टीलाई बाई बाई गरिदिने ल। बाई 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 बाई। फेरि अर्को पालि भेटौँ भन्नु है त, अर्को पालि भेट्ने ल। हुन्छ, सबैलाई धन्यवाद छ। हुन्छ, धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.